1 डे च्यालेन्ज आफ्नो रियल लाइफ देखायो भने मेरो फेक लाइफ देखाउँछु पहिले राम्रो बोल्दैन यार My name is Armin Khatka. यो कति दिनको लागि हो यो के आकाशबाट पानी पर्नुपर्छ कि यही आउनुपर्छ तारिफ गर्दै यार मेरो बाजा मेरो नाम लिएर रेफरेन्स लिएर आउनुहोस् पक्कै पनि डिस्काउन्ट दिन्छ नि यिनीहरूले है तलसम्म सुन्नेछ अब चाहिँ म मेरो दिन जेनरली कसरी बिताउँछु देखाउन चाहन्छु गिफ्ट फर मी यो चाहिँ आवर डे भइसक्यो बाइ द वे सकुशल आइपुग्यौँ हामी घरमा व्हाट डु मीन सकुशल वेलकम टु आवर न्यू ब्लग हैन सो हामीले चाहिँ यसले मास्क लगाएको छ या बिकज तल कोरोना लाग्छ त अहिले So the thing is, we have decided to make this vlog a little interesting by saying कि Varsa's day versus my day. Whose day is better? भने जस्तो चाहिँ एउटा 1 day challenge. So उसको लाइफ बडी इन्ट्रेस्टिङ छ कि मेरो लाइफ बडी बोरिङ छ यो कुरा चाहिँ ठिक छ नि त so let people comment and say कि मेरो लाइफ बोरिङ छ या उसको लाइफ बोरिङ छ या उसको दिनचर्या चाहिँ रमाइलो छ या मेरो छ भनेर चाहिँ you be the judge. So we gonna film उसको पहिला दिनको चर्या and then सँगसँगै भ्याएको बेला मेरो पनि दिनको चर्या I'll try to make it more interesting. इफ उले चाहिँ आफ्नो रियल लाइफ देखायो भने चाहिँ बाइ द वे अनि म के मेरो फेक लाइफ देखाउँछु I don't know why you going to show. So anyway guys, It's raining. get started with the rain. Ta-da! Nice. टिप वर्षा पानी भइरहेछ So yes, good morning भन्छ Jasmine Fitness Club बाट Welcome to Jasmine Club. World Trade Center. So basically बाहिरको जुत्ता भित्र लिएर जान पाइँदैन यहाँ राखेर यहाँ चप्पल चेन्ज गरिसकेपछि एज युजुअल सबै ठाउँको भार हाम्रो सब्जी विनय सब्जी नम्बर 1 72 सिंह Good morning. Ready to jump. मैले फाउन्डेसन लगाएँ अनि कन्सिलर लगाइसकेँ अब आँखाको मात्र गरौँ आइब्रो गर्दैछु गरौँ आइब्रो पहिला मैले भ्लग पनि बनाउँदैछु के भयो यो अलि सब हटायो फेरि तेरो टाउको कमिला चाहिँ मेरो आइब्रो त कहिल्यै राम्रो बन्दैन यार पछाडिबाट गरेको अगाडि पुगेको तँलाई किन चाहिने मैले चाहिँ मेरो मर्जी मेरो नि भयो एउटा चाहिँ दामी भयो होइन एउटा चाहिँ ठिकै ठिकै भयो ल हेर त गोप्रो हाम्रो महेश दाइ है नमस्ते भगवत सर्वमङ्गल सबैको मङ्गल होस् पहिला ज्यास्मिनको सबभन्दा हाउडी मेम्बर अल्छी मेम्बर दाइ छ एकदम कराएर एक्सर्साइज गर्ने बानी छ दाइ किन कराउनुहुन्छ भन्नु त सन्जोको बोडी देखेर कराएको होइन भन्नु न कराएपछि के हुन्छ अरे अल्छी भाग्छ अरे होइन अल्छी भाग्छ एनर्जी गेन हुन्छ हो
ट्रेडमिलमा दौडिनुभन्दा बाहिर दौडिँदा चाहिँ बढी इफेक्टिभ पनि हुन्छ फ्रिक्सन हावा अनि खुट्टाको जोइन्ट्सहरूमा पनि धेरै प्रेसर पर्दैन भनेर चाहिँ गुरुले भन्छन् त्यसैले दौडिया छ ब्रस त कति छ कति छ कुन चाहिँ ब्रस कस्तो रे ए छ तर ल्याए कि ल्याएन भन्ने कुरा हो यो हुन्छ यो मैले ल्याएन छ यार त्यो ए यो नै होइन होला अब यति भइसकेपछि अब चाहिँ दुईतिर दिने है अब चाहिँ एकतिर मात्रै दिने यो ब्रसको एक भागमा मात्रै एक साइडमा मात्रै यसरी दिने ज्यास्मिनसँगको यात्रा चाहिँ ज्यास्मिन फिटनेससँगको लगभग 2011देखि म इन्डियाबाट काम सकाएर पढाइ सकाएर आइसकेपछि सिधै जोइन गरेर जिम यही थियो धेरै मोटाइयो लकडाउनमा देख्नु नै भयो होला तपाईँहरूले मिठो मिठो खाना खाएर धेरै मोटाइयो सो यस यहाँ आएर अब वेट फाल्ने काम भइरहेछ एन्ड सो फार सो गुड दिस इज एन अमेजिङ क्लब धेरै फेसिलिटीहरू छ राम्रो स्विमिङ सौना स्टिम जिम सबै छ अघि भनेको थिएँ नि यसरी नै कराइरहेको छ क्या जिमभरि कराइरहेको छ यो चाहिँ हाम्रो इम्तियाज दाई यहाँको ट्रेनर इम्तियाज दाई मान्छेहरू जिम चाहिँ किन आउँदैनन् हौ फेरि डराएर हल्लाखोर म यता पावर आयो त दाइ कराएर यो चाहिँ हाम्रो ज्यास्मिनको क्यान्टिन है हाम्रो प्रकाश फार्मेसीको सुरु चाहिँ कसैलाई प्रकाश फार्मेसीमा डिस्काउन्ट चाहियो भने कन्ट्याक्ट गर्ने मान्छे उयो हुन्छ हाम्रो सन्तोष दाई हाम्रो यहाँ क्यान्टिनको सबजना बिहान खाजा बनाउने यही हो मेरो ब्रेकफास्ट अहिलेलाई किटो डायट गरिरहेको छु त्यही कारणले गर्दाखेरि ब्रेकफास्टमा नो कार्ब्स जस्ट फ्याट र प्रोटिन मात्र के हो यस्तो पुरा रिसै पोखिरहेको क्या फेरि दिदी एकचोटि फेरि हो मेरो नाम रामकृष्ण चौधरी है रामकृष्ण चौधरी के गर्नुहुन्छ ज्यास्मिनमा त दाइ ज्यास्मिनमा अब यस्तै हाम्रो ज्यास्मिनको हिरो दाइ हो है जियो सबै अलराउन्डर हो केटाहरू चाहिँ ज्यास्मिनका फेमस स्विमर्सहरू जिम गरेर पनि अझै नपुगेर स्विमिङ गर्दैछन् डुब्लाएर हराउने विचार छ यिनीहरू ल ह्याप्पन हेलो सो फाइनली म चाहिँ रेडी भएँ मैले देखाउन चाहिँ पाइनँ किनभने आई वाज गेटिङ भेरी लेट अनि 12 बजी बोलाउनु भएको थियो र अहिले चाहिँ कति बजेछ भन्दाखेरि ठ्याक्क 1 बज्नलाई 10 मिनट जति बाँकी छ सो मैले केही पनि गर्न पाएन सो हामी सिधै प्रोग्राममा जान्छौँ एन्ड आई विल सो यु हाउ इट वर्क्स सो जेनरली हरेक दिनको जिम पछि चाहिँ म सिधै आफ्नो अफिस जान्छु तर आज चाहिँ अलिकति स्पेसल परेको छ अब अलिकति भिडियो इन्ट्रेस्टिङ त बनाउनै पऱ्यो होइन सो यस आई चोज दिस डे किनभने आज आई एम गोइङ टु सुट फर मन त नेपाली भन्ने मेरो एउटा प्रोग्राम मैले होस्ट गर्ने गर्छु हेलो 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 भाइ COVID-19 ल सगार हेलो भाइ हाउ आर यु I'm good. So yes, Latino Naya store looks very nice. Thank you so much there. So can you give me a small demo too? Okay. Anyways, we are here to talk about Latino leathers. So चियापान समारोह जस्तै गरेर बसेरै एकचोटि कुरा गरौँ न त सबजनासँग वेज बिलाल बाइ द वे बिलाल आइरहेछ बिलाल ल बिलाल वेलकम टु मन्त नेपाली प्लिज ह्याभ अ सिट कहाँ बस्ने अनि बिचमा आउँछ नि त है ल मै बिचमा
टु यङ पिपल जसले चाहिँ लटिडोलाई चाहिँ यहाँसम्म लिएर आउनु भएको छ. सो लेट्स हियर इट कि लटिडो लेदर्स चाहिँ सुरु चाहिँ कसरी भयो. I always believe starting the conversations we have is even though like people want to compete with us, we don't want to compete with them. We want to lead them. प्रोग्राम चाहिँ स्टार्ट भएको छैन होइन. मैले मास्क लगाएर आएको थिएँ फेरि अनि मास्क नलाएन भनेर लेख्नु होला होइन. पहिले भनिदिइहालेको मास्क चाहिँ लगाएको होइन. ऊ जान्छ नि त फेरि. म ढिलो आयो भनेको प्रोग्रामै ढिलो स्टार्ट भएको रहेछ. अहिलेसम्म सुरु भएको छैन. सो हामी चाहिँ अब कुरिरहेको छौँ. केही नभन्दा सबैको ब्रान्ड सक्सेस 6.43 लाखभन्दा बढी भ्यू एक वर्षमा हेरिएको गेम होइन. कसैलाई नचिनिँदो रहेछ. My name is Arvind Kharka. I am 12 years old from ABM school. मास्कभित्र हाँसिरहेको छु म. मेरो लागि हो यो होइन. यो यहाँ राखौँ. गम्भीर सर यो कति दिनको लागि हो यो. होइन खास चाहिँ आज यहाँ खाना पाइन्छ घरमा खाना आइरहेको थियो. ए भनेपछि यो 3 दिनलाई पुग्छ यतिले. मजाले 3 दिन पछि के गर्नु. थोरै डाइटिङमा छु त्यही भएर. ए डाइटिङ हो तपाईँको. ए घटेर सन्जोगले नि मलाई भनेको घट्यो भने. फाइनली मेरो इभेन्ट सक्यो सक्सेसफुली. आई होप बाई नाउ चाहिँ तपाईँहरूले भिडियो पनि हेरिसक्नुहुन्छ होला. कस्तो लाग्छ मेरो म्युजिक भिडियोको. कस्तो भयो त तपाईँलाई. कस्तो लाग्यो आजको इभेन्ट. मलाई वास्तवमा कुनै पनि काम म जति पनि गर्छु ती कामहरूमा जहाँ वर्षा हुन्छ नि कि आकाशबाट पानी पर्नुपर्छ कि यही आउनुपर्छ. अनि पानी पर्यो यसको बेला त झन् उत्पादै पानी पर्यो है. आज पनि पानी परेको छ. अब यस्तो चाहिँ स्थिति बाढी आउने गरी पानी पर्छ अनि हाम्रो राम्रो हुन्छ. मलाई त खुसी लाग्छ. सो मलाई चाहिँ पर्सनली राम्रो लागेको छ भिडियो र आई होप दर्शकहरूलाई पनि राम्रो लाग्छ होला. सो यस मेरो चाहिँ आजको दिनको सुरुवातै मन्त नेपालीबाट सुरु भयो. यस सौगात बिलाल है. दिस गाइज आर द म्यान एन्ड द वुमेन बिहाइन्ड लाटिडो लेदर्स है. दिस गाइज आर डुइङ सम अमेजिङ वर्क. सो मेरो आजको मन्त नेपालीको इन्टरभ्यू पनि खतरा भएको छ. अब यसलाई बिस्तारै म छिटै रिलिज गर्छु. हेर्नु होला उहाँहरूको जर्नी होइन. सो इफ यु वान्ट लेदर प्लिज कन्ट्याक्ट देम. केही भन्नु छ. आई थिङ्क अब त्यो तपाईँको उसले नै भन्छ होला. तारिफ गरिदिउँ यार मेरो बारेमा केही भन्नु. अब के कुरा गर्ने हो कुरा गरेर पुग्दैन होला. एनिवेज मेरो नाम लिएर रेफरेन्स लिएर आउनुहोस्. पक्कै पनि डिस्काउन्ट दिन्छ नि यिनीहरूले है. अहिले के अरे क्यामेरामा बोलेका छन्. डिस्काउन्ट पाउनुहुन्छ लाटिडो लेदर्समा. कस्टमाइज लेदर खोज्यो. अलराइट गाइस सी यू बाई. म घर आएँ. मेरो पुरा गीत सुनेर दङ्ग तलसम्म सुनेछ. सो यस दिस इज माई अफिस भनौँ न. जेनरली काम सकाएर आउनु. मेरो अफिस चाहिँ यही हो. काम गर्नुलाई आउने हामी. कहिलेकाहीँ यही अफिस युट्युब भिडियोको लागि पनि युज हुन्छ. कहिलेकाहीँ अब मेरो यो बेसिकली फर्निसिङहरूको कामको लागि. फर्निसिङ इन्टिरियरको कामको लागि. दिस इज वेयर आई वर्क जेनरली. त्यस्तो इन्ट्रेस्टिङ त छैन अफिस है. तर यस एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने मैले चाहिँ किटो डायट भन्ने सुरु गरेको छु. अलिकति वेट लस गर्नु पऱ्यो भनेर चट्ट लाएर घरबाट चाहिँ हाम्रो वर्षाजीले चाहिँ यस्तो मिठो मिठो खानेकुराहरू बनाएर मलाई प्याक गरेर चाहिँ पठाइदिने काम गर्नुभएको रहेछ. भनेपछि के रहेछ त आज. प्रन रहेछ नि त. प्रन
प्रन रहेछ यता आई थिङ्क दिस इज ससेज अनि यो चाहिँ काँक्रो सो यस किटो डायटमा नो कार्बोहाइड्रेट्स ओन्ली फ्याट र प्रोटिन लो प्रोटिन हाई फ्याट डायट हो कार्बोहाइड्रेट केही खान पाइँदैन 2 दिन भयो गर्न थालेको हेरौँ कस्तो इफेक्ट आउँछ धेरै मोटाएपछि गर्नुपर्ने डायट रहेछ किटो डायट एनिवेज म गरेँ लन्च आई होप यसपछि केही इन्ट्रेस्टिङ होस् बिकज अदरवाइज मेरो डे टु डे लाइफ चाहिँ अलिक बोरिङै छ अब चाहिँ म मेरो दिन जेनरली कसरी बिताउँछु देखाउन चाहन्छु मम्मी यहाँ आइसु त उहाँ चाहिँ मेरो मम्मी नमस्ते गरिदेऊ नमस्ते ल अब यहाँ चाहिँ हजुरले के गर्नु पर्ने भन्दाखेरि म चाहिँ एभ्री डे बेसिसमा के गर्छु यहाँ आएको बेला भनेर त्यो समातिछु त सो हजुरलाई थाहा छ म के गर्छु यहाँ राख्छु सकिन माथि सो यही हो मेरो दिनचर्या एन्ड इट्स अलमोस्ट ओभर अब म छिटै सन्जोगलाई भेट्दैछु So look at this. Thank you so much. देखियो हामीले यस्तो यस्तो गिफ्ट पाउँछ तिमीले कहिले मलाई फुल किनेर ल्याएर दिएछौ Oh, fool! I am a bloody fool. How was your day? I hope better. Here's another day. Gift. For me, that's my name. Oh, hello. My name is at Sanjog the front. Koirala. मेरो नाम अगाडि छ दिव्यान या कसले दिएको Made in Nepal product. ए या गोल्ड स्टारबाट हो कि के हो Yes. सी बिरु सिराना जी थ्याङ्क यू सो मच another gift. Okay, मिस्टर सो अहिले बजेको छ 7 सो म 5 बजेदेखि 7 बजेसम्म सन्जोगलाई वेट गरिरहेको थिएँ Okay, how was the day? I hope my day not was better than me. My day was awesomely awesome. हामी चाहिँ अब राशिदिकोमा डिनरको लागि जाँदैछौँ सो बेसिकली मेरो चाहिँ कस्तो छ भन्दाखेरि मैले एक टाइम मात्र राइस खान मिल्छ होइन हुन त मैले खान मिल्दैन बट मैले चाहिँ आफूलाई कन्भिन्स गरेर चाहिँ दिनमा एक टाइम मात्र राइस खान दिनमा खाएको छैन अनि दिनलाई के लिएर जानु पर्ने खाली हात के जानु भान्जाको लागि किताब किनेको थिएँ कताको ए त्यहाँ के किताब हो चार्ली एन्ड द चकलेट फ्याक्ट्री ए त्यो म दिन्छु हामी खाली हात छैनौँ फाइनली थ्याङ्क गड हामी खाली हात छैनौँ राइट सी यू पुग्यो माई डे इज गोइङ बी सो इन्ट्रेस्टिङ ट्रस्ट मी अब यो चाहिँ आवर डे भइसक्यो बाइ द वे अब माई डे मात्र छैन यहाँ Our day is going to be so interesting, trust me. I heard that again. I said ours. Okay, let's go. सुने मैले हो त फेरि चाहिने नचाहिने काम चाहिँ नगरे यही हालिदिन्छु हाइलाइट्समा हालिदिन्छु अब त म हाइलाइट्समा हालिदिन्छु के भयो गर्सेले कोही चेहरेको चोर कुकुर ल कुकुर साले गदा कहिले भएको हालिस भने तेरो मैले घर जन्म घाँसतिर मन्जी नाम कमायो नाम रहोस् केही पछि भनेर कुवा खनायो घाँसी दरिद्र घरको तर बुद्धि कस्तो म भानुभक्त धनी भइकन आज यस्तो ताली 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 तिमी भन त सक्छौ यति तिमीलाई कुनै पनि एउटा कविता भन त ल के टी इज हट लाइफ इज सर्ट फर्गेट मी नट तेरा आएको रे के को बुक्स नोभल्स पढ्ने रे अब किन बुक लिएको रे पढ्ने बानी बसाउनको लागि पहिला सुरु बच्चाको स्टोरी बुकबाट सुरु गर्नु लागेको छ वर्षाले भान्जोको किताब चोर्यो एलिजिबल ब्याचलर आफ्टर के आफ्टर 2 इयर्स ल आफ्टर 2 इयर्स कसैलाई बिहा गर्न मन छ भने प्लिज कन्ट्याक्ट हिम 98.
खान्छु होइन तपाईँले मलाई बिहानै त्यस्तो मायाले फोन गरेर बिहानदेखि किन नखाऊ भन्नुभएको छ होइन तर सन्जोगले तपाईँको वचन राखेन मिनाजु यो कुरा चाहिँ ध्यानमा राख्नु तपाईँ बिनाजु यही भनेर फोकस गर्दै यो हाम्रो के अरे गुठी गुठी के गुठी रे के गुठी मन्त्री रे के अरे खसी तथा खसी खता खसी खता गुठी मन्त्री चिन्ह के अरे चुनावी चिन्ह गोल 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 कोइला सुन्दैले राखिदिन्छ कालो भएकोले त्यही भएर अनि आज भर्खर तेरो रुम पुरा यहाँ पुरा हल्ला बोल भयो तेरो रुममा कस्तो मेस्टअप गरे बाबु तिम्रो रुम ल ल कहाँ खिच्ने ल पख्न यो बाबु पढेपछि त आफ्नो अनलाइन क्लासले पनि ओमा राख न हामीले भएर यो पनि कस्तो कति बस्यो हेर्नु न खतरा छ नि यो किन हो बाबु यो त चोइस गरे अब यो बाइक कसले दिएला भन्छ मामाले होइन उ चाहिँ ड्रोन मामाले ल्याइदिएको अलिकति सुन्न बाबु यो तेरो मामाले दिए भोलि पर्सि अलिकति ठुलो भएपछि आई वान्ट दिस अरिजिनल बाइक भन् सेम ए यो साइकलबाट पनि हाल्छ नि सन्जोगले पनि हाल्छ नि साइकलबाट अरिजिनल आई वान्ट दिस बाइक भन्छ होला रे नि के शान्तो रुख One, two, three, go! वान टेक हो के टेक भन्दा अगाडि कति टेक लेखा थियो त्यो मात्र सुन्नु अब त्यही त कोरियोग्राफरले गर्ने के त सिकाउनु पर्यो नि ल जाउँ सो यो थियो 16 खुट्टेको उकालो पास बिस्तारै बिस्तारै हामी बल्ल बल्ल गाडी सिक्दाखेरि सबभन्दा ठुलो माइलस्टोन थियो 16 खुट्टेको उकालो चाहिँ काट्न सकिन्छ कि सकिँदैन अहिले जाम नभएकोले सजिलो भएको होइन मेरो लागि प्लस पोइन्ट के हो भन्दाखेरि मेरो इभी हो सो त्यसले गर्दाखेरि चाहिँ मलाई प्रब्लम भएन थ्याङ्कफुली अटोमेटिक गाडीमा चाहिँ अलिक प्रब्लम कम भयो ओइ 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 नाटक होइन त्यहाँ बाइक छ रातिको 11 बजिरहेछ सो मान्छेहरू बिहान बिहान गाडी सिक्न जान्छ हामी चाहिँ बेलुका बेलुका गाडी सिक्न निस्किन्छौँ तर मेरो खुट्टा काट्न चाहिँ बन्द भएको छ लिक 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 खुट्टा काम्छ अरे उसको होइन ठुलो ट्रकदेखि कि सातो उड्दो रहेछ उहाँको मैले सातो उडेको होइन आई जस्ट वान्ट टु लेट देम गो अब यसलाई कसरी पठाउने कसैलाई पठाउनु पछाडि छ कि ट्रक आफै जान्छ आफ्नै वेबाट तिमी आफ्नै यही बाटोमा जाऊ ऊ आफ्नै बाटो लिएर जान्छ तिमीले केही गर्नु पर्दैन ट्रक गयो ठुलो ट्रक गयो मैले उसलाई जान्दिएको हो क्या ल अगाडि हेर सो यस गाइस फाइनली सकुशल आइपुग्यौँ हामी घरमा सकुशल आई अलवेज ब्रिङ यु सकुशल बिस्तारै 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 यहाँबाट चाहिँ मैले गाडीभित्र छिराउनु पर्छ सो द्याट्स हाउ आवर डे वेन्ट टुडे एन्ड इट्स 11:30 वाज रियली टायर्ड आई होप यु गाइज इन्जॉयड द भिडियो Take care. See you. I hope next video some I can drive very well. Yeah, I hope so. Yeah. Bye-bye. Bye.